नमस्कार। कक्षा 4 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस्। आज हामी नेपाली विषयमा रोचक कथा अनि सन्देशमूलक कथा लिएर उपस्थित भएका छौँ। आजको क्रियाकलापमा सक्रिय सहभागी रहनुहोस् र यो कथालाई आज हामी वाचन गर्न सिक्छौँ अनि केही कठिन लाग्ने शब्दहरूको उच्चारण गर्न सिक्छौँ। त्यस्तै गरी शब्दको अर्थ, वाक्यमा प्रयोग, प्रश्नोत्तर सम्बन्धी क्रियाकलापहरू लिएर आज हामी उपस्थित भएका छौँ। ल, आजको पाठ हामी सुरु गरौँ। आजको पाठ रहेको छ निमको पात। यो कथा हो। यो कथा उपयोगी छ, रोचक छ र सन्देशमूलक पनि छ। तपाईहरूले निमको पात देख्नुभएको छ? हेर्नुहोस् त, यहाँ चित्रमा देख्न सक्नुहुन्छ निमको पात। निमको पात कसले कसले देखेको छ? ल हेर्नुहोस्। अनि तपाईहरूले चिन्नु पनि भएको होला। कतिले यसलाई निमको पात खानुभएको छ? निमको रुख यस्तो किसिमको हुन्छ। हेर्नुहोस् त, यो विशेषतः तराई क्षेत्रतिर बढी पाइन्छ। हुन त पहाडी क्षेत्रमा पनि निमको रुखहरू पाइन्छ। यस्तो किसिमको रुख, यसको ठुल्ठुलो रुख पनि हुने गर्छ। अब हामी यो कथालाई सबैभन्दा पहिला वाचन गरौँ, सस्वर वाचन गरौँ। म वाचन गर्छु, तपाईहरू पनि म सँगसँगै अनुवाचन गर्नुहोस् है। ल, तपाईहरूको पाठ्यपुस्तक खोल्नुहोस् त। पाठ्यपुस्तक खोल्नुहोस् अनि यो पाठ्यपुस्तकको पेज नम्बर 19मा पल्टाउनुहोस्, हेर्नुहोस् र म सँगसँगै म वाचन गर्छु अनि तपाईहरू पनि अनुवाचन गर्नुहोस्। एकजना राजकुमार ज्यादै उद्दण्ड र घमण्डी थिए। उनी आफूभन्दा ठुलाको अपमान गर्दा रमाइलो मान्थे। राजकुमारको यस्तो बानीले सबैलाई चिन्तित पारेको थियो। राजकुमारको उपद्रवदेखि सबै हैरान भएका थिए। राजा स्वयं पनि राजकुमारका चालचलनदेखि जनताका सामु लज्जित थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। उनले कयौं पटक राजकुमारलाई नसम्झाएको पनि होइन, तर राजकुमारमा सुधार भएन। राजकुमारको चाला सुध्रिने छाँट पनि देखिएन। राजालाई यही कुराको चिन्ताले सतायो। राजाको चिन्ताको कारण बुद्धको कानमा पर्यो। राजालाई पीर परेको ठानी बुद्धले उनलाई डाक्न पठाए। राजाले पनि बुद्धलाई भेटी राजकुमारको सबै वृत्तान्त सुनाए। अब अर्को अनुच्छेद हेर्नुहोस्। उनी राजकुमारको दुर्व्यवहारबारे सुन्न नपरोस् भन्ने चाहन्थे। राजाले बुद्धसँग बिन्ती गरे, यो समस्या कसरी समाधान होला? म त साह्रै चिन्तित भइसकेँ। बुद्धले सान्त्वना दिँदै भने, दुखी नहौ राजन, राजकुमार अवश्य पनि सुध्रिन्छन्। बरु उनलाई म कहाँ पठाऊ। राजा खुसी हुँदै दरबारतिर फर्किए। उनले चिन्ताबाट मुक्ति पाइने भयो भन्ने ठाने। उनले राजकुमारलाई बुद्धको सन्देश पनि सुनाए। बुद्धको सन्देश भने राजकुमारले स्वीकार गरे। अब हामीले अहिले यहाँसम्म यो वाचन गर्न सिक्यौँ। अब तपाईहरूलाई यसमा केही कठिनाइ भएको छ, मैले बुझेको छु। केही शब्दहरू उच्चारण गर्न कठिनाइ भएको छ। अब ती शब्दहरूको उच्चारण गर्ने अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, उच्चारण अभ्यास। ल, तपाईहरू पनि आफ्नो किताबमा अहिले पढेका अनुच्छेदहरूबाट कुन कुन शब्दहरू उच्चारणमा कठिनाइ भएको छ सरसर्ती चिनो लगाउनुहोस् त। अनि हामी ती शब्दहरूलाई उच्चारण गर्न सिकौँ र शुद्धसँग उच्चारण गरौँ। ल, मैले यहाँ टिपेका शब्दहरू र तपाईँहरूले टिप्नुभएका शब्दहरू सायद मिल्छन् होला। हेर्नुहोस् त, अब यसलाई उच्चारण गरी हेर्नुहोस् त। फ्याक्नु, यसलाई आदि फ यको माथि चन्द्रबिन्दु छ, त्यसैले फ्या शब्द यो उच्चारण गर्नुपर्छ, फ्याक्नु। त्यस्तै अर्को उद्दण्ड, उद्दण्ड यसरी उच्चारण गर्नुहोस्।
यस्तै घमण्डी, उपद्रव, लज्जित, दुर्व्यवहार, मुक्ति, वृत्तान्त, बुद्ध, चिन्तित। ल तपाईहरु पनि एकचोटि फेरि यसलाई उच्चारण गरी हेर्नुहोस् त, अनि आएन भने मलाई भन्नुहोस्। म यसलाई पोइन्ट गर्छु, तपाईहरु चाहिँ सँगसँगै उच्चारण गर्नुहोस् है। म देखाउँदै जान्छु, तपाईहरु उच्चारण गर्नुहोस्। ल अब यसलाई उच्चारण गर्नुहोस्। यसलाई पनि हेर्नुहोस्। यसलाई दुर्व्यवहार, दुर्व्यवहार, ठीक छ। यो पनि उच्चारण गर्नुहोस्। यो वृत्तान्त, यो बुद्ध होइन, बुद्ध, बुद्ध, चिन्तित, ठीक छ। अब हामी अर्को क्रियाकलापतिर लागौँ है त। अब तपाईहरुलाई यसमा केही शब्दहरूको अर्थ आएन होइन त? ल चिन्तित नहुनुहोस्, हामी सँगसँगै रहनुहोस् अनि यी शब्दका अर्थहरू पनि अभ्यास गरौँ। ल हेर्नुहोस् त, शब्द र अर्थको अभ्यास है। जस्तो विष, विष भनेको अर्को शब्दमा यसलाई जहर भनेर चिनाउन सकिन्छ। अब त्यस्तै अर्को हेर्नुहोस्, परिणाम, नतिजा, फल हो परिणामको अर्थ। त्यस्तै अर्को हेर्नुहोस्, उद्दण्ड, यो नियम तथा अनुशासनमा नबस्ने वा कडा स्वभावको, यसलाई उद्दण्ड भनेर भनिन्छ। त्यस्तै उपद्रव भनेको उपद्रो। अर्को हेर्नुहोस्, वृत्तान्त भनेको बयान वा बेली विस्तार। अर्को शब्द हेर्नुहोस्, दुर्व्यवहार, नराम्रो व्यवहार। अब मुक्ति शब्दको अर्थ हो छुटकारा, फुक्का। अर्को शब्द घमण्डी, ठुलो हुँ भन्ने, सान्त्वना, सम्झाउने काम। ल यी शब्दहरूको अर्थलाई फेरि एकचोटि याद हुने गरी हेर्नुहोस् त। यी म देखाउँछु, तपाईहरु याद गर्दै गर्दै जानुहोस् है। ल हेर्नुहोस् त, तपाईहरुलाई कतिपयलाई त आउँछ पनि, कतिपयलाई नआउने पनि छ है। हेर्नुभयो, याद सम्झनुहोस् है। ल त्यस्तै अब हामी अर्को क्रियाकलापतिर लागौँ। अब चाहिँ हामी वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ। ल ती वाक्यमा प्रयोग गर्ने शब्दहरू त्यहाँ छन्, हेर्नुहोस् त। अब जस्तो यहाँ हैरान शब्द छ, तपाईहरु पनि आफ्नो अभ्यास पुस्तिकामा यसलाई टिप्नुहोस् अनि यसलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस्। कस्ता कस्ता वाक्यहरू बनाउँदाखेरि यसको अर्थ खुल्न जान्छ हेर्नुहोस् है। यहाँ मैले बोर्डमा पनि टिपिदिएँ, तपाईहरु पनि सँगसँगै आफ्नो अभ्यास पुस्तिकामा टिप्दै रहनुहोस्। अब सकिन लाग्यो। बिरुवा, त्यस्तै पछुतो, अनि अर्को छ भुल। ल यी शब्दहरू राखेर वाक्य बनाउने है त। तपाईहरु पनि सोच्नुहोस् त, मनमनै सोच्नुहोस्। अनि मैले पनि यसलाई वाक्य बनाउने अभ्यास गरेको छु। मैले पनि वाक्य बनाएर ल्याएको छु। तपाईहरुले बनाएको र मैले बनाएको कति वाक्यहरू मिल्छन् पनि, कतिपय नमिल्न पनि सक्छन्। एउटै किसिमको वाक्य हुनुपर्छ भन्ने छैन, तर त्यसको अर्थ चाहिँ खुल्नुपर्छ। अर्थ लाग्ने गरी, सन्दर्भ अनुसार अर्थ लाग्ने गरी वाक्यहरू बनाउनुपर्छ। ल हेर्नुहोस् त, हैरान शब्दलाई यसरी प्रयोग गर्न सकिन्छ। राजकुमारको बानी व्यवहारबाट सबै मानिस हैरान भएका थिए। अब त्यस्तै गरी हेर्नुहोस् त, अर्को चिन्ता, हामीले नचाहिँदो कुरामा चिन्ता लिनु हुँदैन। अब अर्को शब्द हेर्नुहोस्, निम, निमको पात तितो भए पनि हितकारी हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, राजा
राजकुमारको बानी व्यवहारबाट चिन्तित थिए। राजा शब्दलाई त्यसरी वाक्य बनाइएको छ। त्यस्तै छाँगो शब्द हेर्नुहोस् त। छाँगो भनेको पहाडबाट खस्ने पानीको झरना जस्तै एक भाग। रमाको घरको पारिपट्टि पानीको ठुलो छाँगो देखिन्छ। त्यस्तै हेर्नुहोस्, बिरुवा सविताले बगैँचामा फुलका बिरुवाहरू रोपेकी छिन्। त्यस्तै अर्को हेर्नुहोस्, पछुतो। राजकुमारले आफ्नो भुलप्रति पछुतो माने। भुल, राजकुमारले आफ्नो भुल सच्याए। ल, यसरी यी शब्दहरूलाई राखेर हामी वाक्य बनाउन सक्छौँ। अब अर्को क्रियाकलापतिर जाउँ है त। अब हामी फेरि अर्को अनुच्छेदलाई वाचन गरौँ। ल, तपाईँहरू पनि हेर्नुहोस् त, पाठ्यपुस्तकमा हेर्नुहोस् अनि मैले भनेको पढेको पनि सुन्नुहोस् र त्यसैलाई अनुवाचन गर्दै त्यसै गरी पढ्ने अभ्यास गर्नुहोस्। भोलिपल्ट नै राजकुमार बुद्धका अगाडि उभिए। बुद्धले पनि निमका बिरुवाका केही पातहरू टिपेर ल्याऊ भनी उनलाई आदेश दिए। उनले पनि तुरुन्तै पातहरू टिपेर ल्याए। यसपछि बुद्धले भने, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ। अब तिमीले ल्याएका पातहरू चपाउ त। कथाको घटना यसरी अगाडि बढ्यो। अब फेरि पढ्दै जाउँ है। राजकुमारले पातहरू मुखमा हाले। उनी पात चपाउन थाले। एकैछिनपछि उनले मुख बिगारे। उनले पातहरू चपाउन नसकी थुके। भाइ बहिनीहरूले निमको पात खाएको छ, कस्तो हुन्छ? राजकुमारलाई निमका पातहरूको स्वाद थाहै थिएन। तिताले गर्दा उनी एकछिन रन्थनिए। उनलाई बेस्सरी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी उनी सबै निमका बिरुवा उखालेर फ्याँक्न थाले। आफूले देखे जति निमका बिरुवाहरू उखालेर उनी बुद्धका सामु उभिए। अब यहाँ केही प्रश्नहरू छन्। तपाईँहरूले अहिले पढेको अनुच्छेदबाट कतिको बुझ्नुभयो? ल, हेर्नुहोस् त। यी प्रश्नहरूलाई पहिला पढ्नुहोस् अनि यी प्रश्नहरूको जवाब तपाईँले अहिले पढ्नुभएको अनुच्छेदबाट खोज्नुहोस्। जस्तो प्रश्न यस प्रकार छ, बुद्धले राजकुमारलाई के ल्याउनका लागि आदेश दिए? ल, तपाईँहरूको आफ्नो अनुच्छेदमा हेर्नुहोस् त यसको जवाब के छ। त्यस्तै अर्को छ दोस्रो, राजकुमारले किन मुख बिगारे? राजकुमारलाई किन रिस उठ्यो? राजकुमारले निमका कति बोटहरू उखेले? आज्ञाकारी र नियन्त्रण शब्दको अर्थ लेख्नुहोस्। ल, यी 5वटा प्रश्नको जवाब खोज्नुहोस् त। ल, अब तपाईँहरूलाई एकछिन समय मैले खोज्नको लागि दिइराखेको छु। यी 5वटा प्रश्नहरू हेर्नुहोस्, यसको जवाब कहाँ छ अनि यो प्रश्नको जवाब रेखाङ्कन गर्नुहोस् अनि ती प्रश्नका जवाबहरू लेख्ने कोसिस गर्नुहोस्। ल, हेर्नुभयो, भेट्नुभयो? अब के लेख्ने होला त? एकचोटि हेरौँ है त। बुद्धले राजकुमारलाई के ल्याउनका लागि आदेश दिए? यो पहिलो प्रश्न थियो होइन त? यसको जवाब भेट्नुभयो है? ल, बुद्धले राजकुमारलाई निमको पात ल्याउनको लागि आदेश दिए। ठिक छ, भाइ बहिनीहरूको पनि जवाब सही थियो। अब अर्को प्रश्न के थियो रे? अर्को प्रश्न, राजकुमारले किन मुख बिगारे? अब यसको जवाब, राजकुमारले निमको पात चपाउँदा तितो भएकाले मुख बिगारे। अर्को हेर्नुहोस् त, राजकुमारलाई किन रिस उठ्यो? किन रिस उठ्यो? राजकुमारलाई निमको तितो पात चपाउनु पर्दा रिस उठ्यो। ल, अर्को प्रश्न हेर्नुहोस्, राजकुमारले निमका कति बोटहरू उखाले? कति बोट भनेको छ? ल, त्यहाँ निश्चित सङ्ख्या त छैन, तर के भनेको छ? राजकुमारले निमका देखे जति बोटहरू उखेले। अब एउटै प्रश्न है, आज्ञाकारी र नियन्त्रण शब्दको अर्थ लेख्नुहोस्। ल, भन्नुहोस् त, आज्ञाकारी शब्दको अर्थ के हो?
आज्ञाकारी शब्दको अर्थ हो भनेको मान्ने, अनुशासित, नियन्त्रण नि, ल, अधीन वा आफ्नो बसमा राख्ने काम। ल, हामीले यी प्रश्नोत्तर क्रियाकलापहरू पनि गऱ्यौँ। अब अरू थप क्रियाकलाप गरौँ। अर्को अनुच्छेद, अरू अनुच्छेदहरू, बाँकी रहेका अनुच्छेदहरू वाचन गरौँ है त। हेर्नुहोस् त, बुद्धले राजकुमारसँग सोधे, तिमीले किन निमका सबै बिरुवाहरू उखेलेर फ्याँकेको? राजकुमारले जवाफ दिए, सुन्नुहोस्, सानै छँदा त यस बिरुवाको पात यति तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्ने हो कि, त्यसैले अहिले नै उखेलेर फ्याँकेको हुँ। राजकुमार पनि निडर रहेछन् है। निडर भएर बुद्धका अगाडि जवाफ दिए। राजकुमारको उत्तर सुनेपछि बुद्धले भने, राजकुमार, तिमी पनि अहिले निमका यी बिरुवा जस्तै साना छौ। तिमी मानिसहरूसँग तितो र मन नपर्ने व्यवहार गर्छौ। यदि मानिसहरूले तिमीले बिरुवाहरूले गरे जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? बुद्धले त बडो महत्त्वपूर्ण कुरा पो बताएछन् यहाँ त है। अब यो बाँकी अनुच्छेद। यी कुरा सुनेपछि राजकुमार छाँगाबाट खसे जस्ता भए। उनलाई आफूले ज्यादै नराम्रो काम गरेको रहेछु भन्ने लाग्यो। उनलाई आफ्नो भुलको पछुतो भयो। पछि उनको बानी बेहोरा असल हुँदै गयो अनि उनी सबै मानिसहरूका मनपर्ने पनि भए। ल, यो कथाले दिएको सन्देश पनि यही कुराहरूबाट यहाँ बुझ्न सकिन्छ। अहिले सोच्दै गर्नुहोस् है। हामीले यो कथाका सबै अनुच्छेदहरू पढेर पनि सक्यौँ। के घटना भयो तपाईँहरूले सम्झिनुभएकै छ, याद गर्नुभएकै छ। हिजो अस्ति पनि तपाईँहरूले घरमा पनि पाठ्यपुस्तक पढ्नुभएकै छ होइन त? ल, अब यसबाट पनि अरू थप क्रियाकलापहरू गरौँ है त। ल, अब पालो रहेको छ विपरीतार्थक शब्दको जोडा मिलाउने है त। विपरीतार्थक शब्द भनेको उल्टो अर्थ आउने शब्द। जस्तो विष शब्दको उल्टो अर्थ आउने कुन चाहिँ छ यहाँ? ल हेर्नुहोस् त, यतापट्टि केही शब्दहरू छन्, यता केही बढी शब्दहरू छन्। कुनै कुनै शब्द यहाँ बढी दुईटा शब्दहरू नमिल्ने छन्। यो विष कुनसँग मिल्छ होला? तितो, राम्रो, ज्यादै, असल, यसको उल्टो अर्थ आउने शब्द। ल हेर्नुभयो? तपाईँहरू जोडा मिलाएर हेर्नुहोस् त एकैछिन है। तपाईँहरूलाई मैले समय दिएको छु, हेर्नुहोस् र पेन्सिलले अथवा सिसा कलमले फटाफट चिनो लगाउनुहोस् त कुनसँग मिल्यो। ल, अब ल, तपाईँहरूले लगाएको चिनो ठिक मिलेको छ है। विषको उल्टो शब्द अमृत हुन्छ, अर्थात् विषको उल्टो अर्थ दिने शब्द अमृत हो। त्यस्तै तितो हेर्नुहोस् त, तितोको मिठो। अब राम्रोको नि नराम्रो, ज्यादैको थोरै, असलको खराब। ल, तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूले लगाएको चिनो पनि मिलेको थियो होइन त? अब यी जोडा मिलेका शब्दहरूलाई एक ठाउँमा ल्याएर लेख्न पनि सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुन्छ। अब जस्तै कि अब आफ्नो अभ्यास पुस्तिकामा सार्नु पर्यो भने यसरी सार्ने। जस्तै अब हामीले त्यहाँ विष लेख्यौँ, यसरी विष। अब अमृत यसरी लेख्न सक्छौँ। त्यस्तै गरी तितोको केसँग मिलेको छ? तितो अनि मिठो है, तितोको मिठो। अब अर्को राम्रोको नराम्रो। अब त्यस्तै गरी अर्को राम्रोको नराम्रोसँग मिलेको छ। ज्यादैको थोरै छ, ज्यादै थोरै, यसरी लेख्न सक्नुहुन्छ है। याद गर्नुभयो? तपाईँहरू याद पनि गर्दै जानुहोस् है। अनि असलको खराब। ल, असलको खराब। यस्तै गरी
तपाईहरुले आफ्नो अभ्यास पुस्तिकामा पनि लेखिसक्नुभयो। अब थप अरु क्रियाकलाप गरौँ है। ल हेर्नुस्, अब शुद्ध शब्द पहिचान गरी लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तीनटा विकल्प दिएका छन्। तीनटा मध्ये एउटा चाहिँ यहाँ शुद्ध छ, अरु बिगारेर दिएको छ। कुन चाहिँ होला? यस्तो बुद्ध यस्तो कि यो ठिक कि यो ठिक, कुन चाहिँ ठिक? ल अब हामी यसलाई अभ्यास पुस्तिकामा यसरी लेख्न सक्छौं है। अब हामी अभ्यास पुस्तिकामा यसरी लेख्न सक्छौं, जस्तो कि यो चाहिँ ठिक हैन त, यो चाहिँ ठिक छ भने हामी त्यहाँ आमा दिएको छैन, यो नम्बर चाहिँ ठिक। त्यस्तै गरी ख को, यो क को चाहिँ आ ठिक भयो भने ख को चाहिँ हेर्नुस् त, अब त्यहाँ के छ? यी सान्त्वना सान्त्वना सान्त्वना, कुन चाहिँ ठिक? ल हेर्नुस् त, ल तपाईहरु अल्मलिनु भयो, हामीले माथि पनि हेरेका थियौं नि। अब ख को चाहिँ कुन ठिक? सान्त्वना शब्द हैन त, जस्तो यो चाहिँ अ को ठिक छ। त्यसैले यहाँ यसरी हामीले आफ्नो अभ्यास पुस्तिकामा टिप्न सक्छौं है। अब त्यस्तै गरी ग नम्बरमा हेर्नुस् त, बानी बेहोरा बोल्दाखेरि त यी सबै उस्तै उस्तै बोलिन देखिन्छन्। कुन चाहिँ ठिक होला? यो ठिक कि यो ठिक हो कि यो ठिक हो कि? माथि हाम्रो पाठ्य पुस्तकमा पनि प्रयोग भएको छ। ल हेर्नुस् त, अल्मलिनु भयो? हो, यस्तो दिएको थियो हैन। अब हामी ग को कुन चाहिँ ठिक? यो आमा लेखेको ठिक छ हैन त। ल बानी, यो ब काटिन्छ, बानी यो बेहोराको ब पनि काटेको हुन्छ है। यस्तो ब काटेको नकाटेकोमा हामी झुकिन्छौं, झुकिरहन्छौं। त्यसैले हामीले शुद्ध यी सबै कुराहरू पढ्दाखेरि पढ्नुको अर्थ केवल वाचन गर्न जान्नु मात्रै होइन, शब्दको अर्थका कुराहरू कसरी प्रयोग भएको छ, वर्ण विन्यासका कुराहरू, यी पनि सिक्ने कुराहरू नै हुन्। अब हामी यसभन्दा अगाडिको क्रियाकलापमा जाउँ है त। ल हेर्नुहोस् त, अब महत्त्वपूर्ण कुरा आयो। यो कथा हामीले पढ्यौं अनि यहाँ धेरै क्रियाकलापहरू पनि गर्यौं। यो कथाबाट के शिक्षा पाइन्छ? यस कथाबाट पाइने शिक्षा के होला त? ल भन्नुस् त, हामीले यसलाई बुँदागत रूपमा छलफल गर्नु पर्यो भने यस कथाबाट के शिक्षा पाइन्छ? राजकुमार, निमको पात र बुद्ध, राजा, राजकुमार, बुद्ध र निमको पात, यी कुराहरूसँग सम्बन्धित बनाएर यो कथा लेखेको छ होइन त। राजकुमार उपद्रो गर्ने मान्छे थिए, घमण्डी थिए, उदण्ड थिए। अनि त्यो कुरालाई, त्यो उदण्डतालाई, घमण्डीपनलाई कसरी सच्याउने किसिमको अभ्यास भयो। जस्तो हामी अरूको मनपर्ने हुनका लागि हामी के गर्नुपर्छ? हामी असल बन्नुपर्छ। अरूको हित हुने काम गर्यौं भने हामीलाई सबैले मन पराउँछन्। अरूको अहित हुने काम, अरूलाई हाम्रो व्यवहारबाट, आफ्नो व्यवहारबाट दुःख हुने काम भयो भने हामीलाई पनि कसैले पनि मन पराउँदैनन्। अनि ठुला महान व्यक्तिका किताबहरू पढेर, ठुला महान व्यक्तिहरूका अर्ती उपदेशबाट, उनीहरूले गरेका प्रयोगबाट, अभ्यासबाट पनि हामी आफ्नो आनी बानी, व्यवहार र चरित्रलाई सुधार गर्न सक्छौं। त्यही कुरा हामीले यो कथाबाट सिक्छौं हैन त, सिक्न सकिन्छ। अब यसलाई छोटकरीमा चाहिँ यसरी लेख्न पनि सकिन्छ। ल यो कथाबाट पाइने शिक्षा तपाईहरु यहाँ हेर्नुहोस् र तपाईहरुलाई आवश्यक छ भने, सम्झिन गाह्रो लाग्यो भने एकचोटि सरर टिप्नुहोस् पनि है। अब कुनै पनि कुरा पढ्नुको अर्थ मैले अघि भने त्यसलाई वाचन गर्न सिक्नु मात्रै होइन, त्यसबाट निश्चित कुराहरू दिएका हुन्छन्, सन्देशहरू दिएका हुन्छन्, उपयोगी कुरा हुन्छन्। त्यो चाहिँ हामीले आफ्नो व्यवहारमा लागू गर्नुपर्छ। यी मैले यसलाई एकचोटि पढेँ है त। खराब बानी बेहोरा भएका मानिसलाई कसैले पनि मन पराउँदैनन्। राजकुमार खराब बानी भएका थिए सुरुमा हैन त, कसैले मन पराउँदैन थिए अनि सबै हैरान थिए। राजा स्वयं पनि चिन्तित थिए हैन। त्यस्तै
अरूको मनपर्ने हुन आफ्नो बानी व्यवहार असल हुनुपर्छ। पछि त राजकुमार पनि असल बानी व्यवहार गर्न थाले अनि उनलाई सबैले मन पराउन पनि थाले। असल मानिसको अर्थी उपदेशले खराब मानिस पनि सुध्रिन्छ। यहाँ राजकुमारको बानी व्यवहार खराब थियो, चरित्र असल थिएन, तर बुद्धको उपदेशले, बुद्धले गरेको एउटा प्रयोगात्मक अभ्यासले राजकुमारको खराब बानी व्यवहारमा पनि परिवर्तन आएको थियो। उनी पनि असल मानिस, सबैले मनपर्ने मानिस हुन पुगेका थिए। त्यसैले असल मानिसको अर्थी उपदेशले खराब मानिस पनि सुध्रिन्छ। यी कुराहरू चाहिँ हामीले यो कथा पढेर सिक्नुपर्छ, होइन त भाइ बहिनीहरू? ल त्यसो भए हामी अब अर्को क्रियाकलापतिर लाग्यौँ है। अब यहाँ तालिका छ, हेर्नुहोस् त। यो तालिकाबाट अब तपाईँहरू वाक्य बनाउने अभ्यास गर्नुहोस् है। जस्तो यहाँ 6वटा कुराहरू छन्। राजकुमार, राजकुमारले, राजकुमारलाई, राजकुमारबाट, राजकुमारको, राजकुमारमा। यहाँ विभक्तिको प्रयोग सम्बन्धी अभ्यासलाई सिकाउन खोजिएको छ। अनि यो कुनसँग मिल्छ, यो कुनसँग मिल्छ, यसरी 6वटा वाक्यहरू बनाउने अभ्यास गरौँ। ल हेर्नुहोस् त एकचोटि म तपाईँहरूलाई सरर देखाउँदै जान्छु। तपाईँहरू कस्तो कस्तो कुनसँग मिल्छ होला यो वाक्य बनाउने अभ्यास गर्दै जानुहोस्। यो राजकुमार घमण्डी अब उखालेर फ्याँके मिल्छ। हैरान भएका थिए, देखिएन, परिवर्तन आयो, पछुतो लाग्यो, स्वभावका थिए। हो, राजकुमार घमण्डी स्वभावका थिए। यसरी एउटा वाक्य बन्यो, होइन त? यस्तै यो 2 को कुनसँग मिल्छ होला? ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँदै जान्छु। म पहिला भन्दिनँ है, तपाईँहरू चाहिँ यसलाई अभ्यास गर्दै जानुहोस्। कुनसँग कुन मिल्छ? ल हेर्नुभयो? 3 नम्बर पनि हेर्नुहोस्। यो कुनसँग मिल्छ, कुनसँग मिल्छ? ल तपाईँहरू जोडा मिलाउँदै हुनुहुन्छ अथवा वाक्य बनाउँदै हुनुहुन्छ, अभ्यास गर्दै हुनुहुन्छ, होइन त? ल तपाईँहरूले बनाएका वाक्यहरू मिले कि मिलेनन् एकचोटि हेर्नुहोस्। मैले पनि यसबाट वाक्यहरू बनाएको छु। ल हेर्नुहोस् है त। ल तपाईँहरूले पहिलो वाक्य त के बनाउनु भयो? राजकुमार घमण्डी स्वभावका थिए। ठिक छ। अब दोस्रो के बनाउनु भयो? राजकुमारले निमका बोटहरू उखेलेर फ्याँके। ठिक छ। अर्को वाक्य के बनाउनु भयो? राजकुमारलाई आफ्नो भुलप्रति पछुतो लाग्यो। चौथो, राजकुमारबाट सबै मानिसहरू हैरान भएका थिए। अब अर्को, राजकुमारको सुध्रिने छाँट देखिएन। 6ठौँ वाक्य, राजकुमारमा बुद्धका उपदेशबाट परिवर्तन आयो। ल माथिको तालिकाबाट अघि हामीले हेरेको, ल हेर्नुहोस् त, यो तालिकाबाट यी वाक्यहरू हामीले बनायौँ, होइन त? तपाईँहरूले आफ्नो कापीमा पनि यसलाई अभ्यास पुस्तिकामा पनि टिप्नुभयो होला। ल तपाईँहरू पनि यस्तै खालका कर्ता, कर्म, क्रिया मिलेका सन्दर्भपरक अर्थ लाग्ने वाक्यहरू बनाउने अभ्यास गर्नुहोस्। तपाईँहरूको पाठ्यपुस्तकमा पनि एउटा अभ्यास दिएको छ, त्यहाँ पनि यस्तै खालको तालिका छ, त्यहाँबाट पनि वाक्यहरू बनाउने अभ्यास गर्नुहोस् है त। ल अर्को क्रियाकलाप हाम्रो अब हो, तपाईँहरूले सोध्नुभएको ठिक छ, पाठ्यपुस्तकका अभ्यासतिर पनि गर्ने हो कि? ल एउटा केही नमुनाहरू अभ्यास गरिहेरौँ नि त हामी है। ल अब हामीसँग धेरै समय छैन, त्यसैले म यसलाई छिटो सिध्याउन चाहन्छु र तपाईँहरू हेर्दै जानुहोस् है। राजकुमारको स्वभाव कस्तो थियो? सोच्नुहोस् त, कस्तो थियो? ठिक छ, तपाईँहरूले सोचेको पनि यही थियो, होइन त? राजकुमारको स्वभाव उद्दण्ड र घमण्डी किसिमको थियो। ठिक छ। अर्को, कुन कुराले राजा चिन्तित थिए? ल अर्को हेर्नुहोस्, राजकुमारको नसुध्रिने चालाले राजा चिन्तित थिए। अर्को तेस्रो प्रश्न, बुद्धले किन राजकुमारलाई डाके? किन डाके? बुद्धले राजकुमारको बानीमा सुधार ल्याउने उद्देश्यले उनलाई डाके। ठिक छ।
अब चौथो प्रश्न हेर्नुहोस् है। अब चौथो प्रश्न हेर्नुहोस्, कसरी राजकुमारको बानी बेहोरामा परिवर्तन आयो? यो प्रश्न महत्त्वपूर्ण छ है। ल कसरी आयो बानी बेहोरामा परिवर्तन? ल सोच्नुहोस्, सम्झनुहोस् त। बुद्धको व्यावहारिक उपदेशबाट राजकुमारको बानी बेहोरामा परिवर्तन आयो। अर्को प्रश्न हेर्नुहोस् त, राजकुमारले निमका बिरुवाहरू किन उखेलेर फ्याँके? राजकुमारले आफ्नो रिस नियन्त्रण गर्न नसकेर निमका बिरुवाहरू उखेलेर फ्याँके। अब यस कथाबाट के शिक्षा पाउन सकिन्छ? अघि पनि हामीले यसलाई लेखेका थियौँ। यसलाई छोटो एक वाक्यमा लेख्ने भए यसरी लेख्न सकिन्छ, यस कथाबाट आफ्नो बानी व्यवहार असल भए सबैले मन पराउँछन् भन्ने शिक्षा पाउन सकिन्छ। ल भाइ बहिनीहरूले राम्रोसँग सिक्नुभयो। म एउटा सानो कुराहरू छोडेर अब जान्छु। हामीले गाउँ खाने कथाहरू पनि कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, सिक्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ, होइन त? जस्तो म यहाँ तपाईँहरूलाई यहाँ 5वटा गाउँ खाने कथाहरू राखेको छ। यो तपाईँहरूको किताबमा अर्को खालको दिएको छ, मैले यहाँ तपाईँहरूलाई अरू थप दिएको छु। यी हेर्नुहोस् र तपाईँहरूको पाठ्य पुस्तकमा पनि दिएको छ। ती गाउँ खाने कथाहरू पनि अभ्यास हेर्नुहोस्, त्यहाँ तल त्यसको जवाब चाहिँ तल दिएको छ, छानेर तपाईँहरूले खोज्नुपर्छ। जस्तो सानो सानो रुख चढ्नमा दुख, के होला? ल कसले भन्छ? सिस्नु, होइन त? अब त्यस्तै निलो थालमा टल्कने कनिका, अनगिन्ती कनिका, के होला? आकाशका चम्किला तारा। ठिक छ। अब सानो कसौडीमा 2 कुड्की भात, यो कसले भन्छ? हामीले कट्टुस खाएका छौँ। कट्टुसको बाहिरी बोक्राभित्र 2वटा कुड्कीहरू हुन्छन् है, 2 कुड्का हुन्छ। सानो कसौडीमा 2 कुड्की भात। 5 भाइको एउटै साझा थाल, के होला? हत्केला, 5वटा औँलाको एउटै साझा। हात्ती होइन सुँड छ, चरो होइन उड्छ, यो चाहिँ के हो नि? के रे? झिङ्गा। एकदम ठिक छ। ल कसले लामखुट्टे पनि भन्यो, होइन? यो दुवै मिल्न सक्छ। हात्ती होइन सुँड छ, चरो होइन उड्छ। अब तपाईँहरूको पाठ्य पुस्तकमा पनि यस्ता धेरै गाउँ खाने कथाहरू दिएको छ, अनि त्यसको जवाफ तल दिएको छ। तपाईँहरू त्यहाँबाट सिक्ने अभ्यास गर्नुहोस्। लौ त भाइ बहिनीहरू, आजको कक्षामा सक्रियतापूर्वक सहभागी रहनुभयो। तपाईँहरूलाई यसका लागि हार्दिक आभार व्यक्त गर्दै फेरि अर्को कक्षामा रमाइलो भेटघाट गरौँला। त्यतिन्जेलका लागि बिदा हौँ है त। नमस्कार, धन्यवाद।